नमस्कार। थुप्रै नेपालीहरू अवसरको खोजी गर्दै विश्वका विभिन्न देशमा संघर्षशील जीवनयापन गरिरहेका छन् कि सबै नेपालीहरूले नेपाल छोडेर विदेशी दैमा उनीहरूको सपना पूरा भएका छन् त? यी अनि यस्तै अनेकौं प्रवासी नेपालीहरूका विषयवस्तुलाई आज पनि कार्यक्रम एनआरएन भोइसको अर्को यात्रा तय गर्दै तपाई समक्ष प्रस्तुत गर्नका लागि कार्यक्रम युनिटका सम्पूर्ण सदस्यहरू सँगसँगै म सुमित्रा उपस्थित भइसकेकी छु। यो कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ? कृपया आफ्नो प्रतिक्रिया छन् भने अवश्य पनि हामीलाई प्रेषित गर्न सक्नुहुनेछ। र कार्यक्रम एनआरएन भोइसको अहिलेसम्मका सम्पूर्ण श्रृंखलाहरूलाई हाम्रो अफिसियल वेबसाइट www.palponepal.com मा लगइन गरेर हेर्न सक्नुहुनेछ। यही जानकारी सँगसँगै हाम्रा 4 वटा रेगुलर सेगमेन्ट्सहरू रहेका छन्। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। पहिलो सेगमेन्ट एनआरएन न्यूज एण्ड एक्टिभिटिजबाट। शेर्पा संघ टोकियो जापानको आयोजनामा गत आइतबार टोकियो नजिकैको शीतल हरियाली किबा पार्कमा शेर्पा बीबीक्यू यानि कि शेर्पा वनभोज कार्यक्रम भव्यताको साथमा सम्पन्न भएको छ। प्रवासी भूमि जापानमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू बीच आपसी मेलमिलाप तथा सुमधुर सम्बन्ध कायम गर्ने उद्देश्य अनुरूप शेर्पा संघ टोकियो जापानद्वारा आयोजित दोस्रो वर्षीय बीबीक्यू वनभोज कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। सो वनभोज कार्यक्रममा विभिन्न प्रकारका परिकारहरू खाएर र एक आपसमा दुःख सुख साटासाट गरेर जापानमा रहेका प्रवासी नेपालीहरूले रमाइलो गरेका थिए। नेपाली कांग्रेसका केन्द्रीय सभापति सुशील कोइरालालाई न्यूयोर्क शहरमा नेपाली जनसम्पर्क समिति अमेरिकाद्वारा आयोजित स्वागत तथा अन्तर्क्रिया कार्यक्रममा नेपाली कांग्रेस पहिचान विरोधी पार्टी भएको भन्दै नाराबाजी र कालो झण्डा देखाइएको छ। अन्तर्क्रिया कार्यक्रममा संघीय लिम्बुवान समाज अमेरिकाले कांग्रेस पार्टीलाई पहिचान विरोधी पार्टी भएको आरोप लगाउँदै विभिन्न नाराबाजी गरेका थिए। दक्षिण कोरियाको आन्सान माइग्रेट सेन्टरमा गत आइतबार विभिन्न कामको सिलसिलामा कोरियामा रहेका काभ्रे जिल्लावासीहरूको साझा चौतारीको रूपमा रहेको काभ्रे सम्पर्क समिति केसीसी कोरियाको वृहत भेला तथा भेटघाट कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा नव आगन्तुक सदस्यहरूलाई स्वागत गरिएको थियो भने काभ्रे सम्पर्क समितिको स्थापना कालदेखि नै समितिलाई सहयोग पुर्याउनु भएका व्यक्तित्वहरूलाई कदर स्वरूप प्रमुख अतिथि राजदूत कमान सिंह लामाले सम्मान पत्र पनि वितरण गर्नुभएको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व अर्थ तथा परराष्ट्र मन्त्री डाक्टर रामशरण महतले नेपाली कांग्रेसले लिएको सिद्धान्त कहिले पनि पराजित नभएको, माओवादीले आफ्नो साम्यवादी सिद्धान्तलाई छाडेर बहुदलीयतामा आउनु, पुँजीवादी आर्थिक सिद्धान्तलाई अंगीकार गर्नु नै नेपाली कांग्रेसको जीत भएको धारणा व्यक्त गरेका छन्। नेपाली जनसम्पर्क समिति जापान तदर्थ समितिद्वारा गत शनिबार टोकियो स्थित एभरेस्ट इन्टरनेशनल स्कूलको सभाकक्षमा पार्टी कार्यकर्ताहरूका लागि आयोजित प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै महतले सो कुरा बताएका हुन्। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिसास जापान च्याप्टरको आयोजनामा टोकियोमा साहित्यिक भेट तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। डायस्पोरामा नेपाली साहित्य र विकास क्रम विषय रहेको सो अन्तर्क्रिया कार्यक्रममा केन्द्रीय अध्यक्ष गीता खत्रीको प्रमुख आतिथ्यता रहेको थियो। अफगानिस्तान स्थित नेटो सैनिकलाई रसद आपूर्ति गर्ने फर्ममा भएको आत्मघाती आक्रमणमा 4 नेपाली सुरक्षा गार्ड सहित कम्तीमा पनि 10 जनाको हत्या भएको छ। गत असार 18 गते काबुलमा बिहानको समयमा चरमपन्थी तालिबानीले विस्फोटकले भरिएको ट्रक सहित नेटो सेनालाई रसद र अन्य सामान आपूर्ति गर्ने फर्ममा विस्फोट गराउँदा 4 नेपाली, 1 अफगान नागरिक र 5 जना आक्रमणकारी मारिएको सरकारी प्रवक्तालाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। भर्जिनियामा नेपाली कांग्रेसका केन्द्रीय सदस्य नवीन्द्र राज जोशीसँग अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। हाल अमेरिका भ्रमणमा रहेका नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा काठमाडौँ महानगरका उपप्रमुख नवीन्द्र राज जोशीसँग नेपालको वर्तमान राजनीतिक अवस्थाका बारेमा भर्जिनियामा उक्त अन्तर्क्रिया कार्यक्रम तथा भेटघाट कार्यक्रम आयोजना गरिएको हो। के जापान अध्ययन गर्न जानु मात्र नै सफलता हो त? जापान जानुको उद्देश्य के हो?
जापानमा सफल कसरी हुने? आउनुहोस्, हामी तपाईलाई साथ दिनेछौँ। सोल्टी कालिका स्थान काठमाडौँ 44 37 748, ग्रेटर बागबजार काठमाडौँ 42 44 851. A perfect destination for the student. विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 येन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 येन। हजुर, अब मात्र 700 येन। कार्यक्रम एनआरएन भोइसमा भर्खरै हामीले विश्वका विभिन्न देशमा रहेका प्रवासी नेपालीहरूसँग जोडिएका समाचार र उनीहरूका गतिविधिलाई प्रस्तुत गर्यौं। हाम्रो अर्को सेगमेन्ट रहेको छ एनआरएन टक टाइम। यो सेगमेन्ट अन्तर्गत रहेर हामी विश्वका विभिन्न देशमा रहेका नेपालीहरूसँग हाम्रो यात्रामा भेट हुँदाखेरि उनीहरूसँग गरिएको कुराकानी र उनीहरूको प्रवास जीवन भोगाएका अनुभव तपाई समक्ष बाँड्दै आइरहेका छौं। नेपाल छोडेर विश्वका विभिन्न देशमा जाने नेपालीहरूको चयनमा परेको देशमध्ये मलेसिया पनि एक हो। अहिले पनि मलेसियामा लाखौं नेपालीहरू कामदारका रूपमा काम गरिरहेका छन्। आजको कार्यक्रममा हामी मलेसियामा लामो समयदेखि रहेका, अझै भन्नुपर्दा एक मलेसियन नेपालीसँग कुराकानी गर्दै मलेसियामा नेपालीहरूको अवसर, चुनौती र सफलतालाई पहिलाउने प्रयास गर्दैछौं। नमस्कार, मेरो नाम शंकर बहादुर पौडेल, म मलेसियन नेपाली हो। मेरो बाबुआमा गुल्मीबाट आउनुभएको छन्। म यहाँ मलेसियामा जन्मिएको। कहाँ हो? क्यामेरन हाइल्यान्ड पहाङ। वहाँ सानोबाट म वहाँ जन्मेर, वहाँ पढेर, वहाँ स्कुल गएर अब के गरियो, मलेसियामा कोलम्बोमा आएर युनिभर्सिटी मलाईमा पढेर अब आएर म एम्बेसी अफ ब्राजिलमा काम गरेछु। वहाँ एम्बेसी अफ ब्राजिलमा मेरो काम के हो, ट्रेड अफिसर, लाइजन म्यानेजर भन्छन्। के भने हाम्रो ब्राजिलबाट मलेसियाको इन्भेस्टमेन्ट्स, कल्चरल, फुटबल सबै यहाँ गर्ने के अर्गनाइजिङ गर्ने। यहाँ म किन एनआरएन तर्फबाट आउनुभएको नि, जहिले पनि हाम्रो साथीहरू सोध्छन् why are you becoming an NRN भन्छन्। सो हाम्रो बाउ सानोमा भन्छन्, छोरो तपाईहरू धनी भएर जहिले पनि नहाँस्नुहोस्, गरिब होइन नहाँस्नुहोस्, नरुन्नुहोस्, सरी उसको अस्ति के गर्नुहोस्, तपाईँ बराबरी भन्नु, तपाईँ के पढेको, तपाईँ काम गरेको, तपाईँ के गर्नुहोस् 5 or 10% को तपाईँको इन्ट्रेस्ट हेरेर नेपालीलाई सहयोग गर्नुहोस् भन्छन्। किनभने नेपालीहरू वहाँ नेपालमा एकदम he have a lot of problems, so you have the Nepalese community here. उसको अस्ति म पनि एनआरएन भएको। सो एनआरएन मा म एउटा सेकेन्ड राउन्ड को एनआरएन को अध्यक्ष भएको। उसको अस्ति यहाँ एनआरएन मा हाम्रो धेरै प्रोग्राम बनाएछौँ, धेरै सहयोग गरेछौँ। किनभने हाम्रो मोटो पनि तपाईँ जानिन्छ, फर नेपाली बाई नेपाली। I went to the 4th global conference, 5th global conference and the 6th global conference. So what happened is that during the NRN conference, माफ दिनुहोस् म इङ्ग्लिसमा थोरै कुरा गर्छु। So हाम्रो NRN conference मा we were only concerned about migrant workers. Kinani, as you all know, that we have a lot of migrant workers working here in Malaysia. We have more or less in our records about 400,000 Nepalese workers here. But for them to come to Malaysia, it's like a dream for them to come. But unfortunately, we have a lot of problems with them. So, because during the NRN conference, the latest one, NRN of Malaysia, we had this a conference where we spoke about what we really want to do. You know, okay, we know, everybody knows that migrant workers are having a major problems in every country. Not only in Malaysia, we have the problems in Dubai, Oman, Middle East, all the Middle East countries, and also in Asian countries. But what we are trying to do is we have a task force of NRN task force where we are looking into the possibilities of enhancing the problem faced by the migrant workers. The local Malaysian government is aware, it's been recognized
that we, Malaysia, the Nepalese have come under the flagship of Gurkha, sacrificed their lives for the betterment of the country of Malaysia. Nepalese have come to Malaysia, they have already sacrificed their life, and that is what they have a kind of recognition for us. So that's why, like for me, as I am a local Nepalese and I was born, I have a Malaysian citizen, I realized that whenever I am with the Nepalese community, when the locals always have a special respect for us, they say, oh, Gurkhas, they always have a special respect for the Gurkhas. But what happens is that when the Nepalese come here, the Nepalese are good, but I'm not trying to say that we have social illness where the Nepalese who come here, they do not more or less behave themselves as how they should not. Then we have a bit of a problem, because the Nepalese here is always been respected, and then when the foreigners who come down and then become a bit notorious, a bit noisy and all that, so the Nepalese, the Malaysian government are a bit concerned about them. But nevertheless, they still have a respect for them. If you were to read the local newspaper, the Nepalese in Malaysia, I mean the migrant workers who come down to Malaysia, they are very obedient, they are very hardworking, and they are very respectable. They are always respectable. That's what I've seen. But there's another chunk of people who come down here, and they feel that Malaysia is their country, and then they come and they make things which is not nice for them, and then it ends up like one bad apple spoils the whole bunch tree, just because of one Nepalese who did something wrong. We are all being affected. So it's always good. What I'm trying to say is that whoever who comes down to Malaysia, our Nepalese brothers and sisters, you have to really take care of yourself. एनआरएन टक टाइम अन्तर्गत रहेर यतिखेर हामी मलेसियन नेपालीसँग गरिएको कुराकानी तपाईमाझ सुनाइरहेका छौं। बाल्यकालदेखि मलेसियामा जीवनयापन गरिरहेका यी प्रवासी नेपाली यस कार्यक्रम मार्फत मलेसियाभरि छरेर रहेका प्रवासी नेपालीहरू र यतिखेर नेपाल छोडेर मलेसिया जान इच्छुक नेपालीहरूलाई आफ्नो लामो अनुभवको आधारमा यसो भन्न रुचाउँछन्। What I like to say before my thing is that whenever you come to for you all to come down to Malaysia is always welcome to come, but my sincere wishes is that whenever you come, please make sure that you know exactly why are you coming here for. Number one, you are here as a migrant worker. You are here to work, to earn money and send back to Nepal. So come here, work as a migrant worker, work as much as you can, and send back the money back to Nepal and make Nepal a beautiful country. Another thing which I always like to say is that before you come, do a small research, find out whether this place is good and all that. No, don't just come blindly and then you have a problem, and then a lot of problems created by one person. So what you have to do is get all your facts right, and then you come to Malaysia. To be very frank, if you really want to work in Malaysia, you can, but come in a proper channel. So with that, I have nothing much to say. Thank you very much for NRN Voice to give me an opportunity to speak. Nevertheless, I have met a lot of our NRN friends there. I know that we all are doing the same job, but nevertheless, let's have a vision, let's have a dream that Nepal can be like Switzerland one day. Thank you very much. के जापान अध्ययन गर्न जानु मात्र नै सफलता हो त? जापान जानुको उद्देश्य के हो? जापानमा सफल कसरी हुने? आउनुहोस्, हामी तपाईलाई साथ दिनेछौं। सोल्टी कालिका स्थान काठमाडौँ 44 37 748, ग्लेटर बागबजार काठमाडौँ 42 44 851। A perfect destination for the student. विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन,
आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने मात्र 700 येन। $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने मात्र 700 येन। हजुर, अब मात्र 700 येन। नेपाल छोडेर विश्वका विभिन्न देशमा विभिन्न उद्देश्य बोकेर पुगेका नेपालीहरूले त्यस देशमा आफ्नो जीवन शैलीलाई कसरी अगाडि बढ़ाइरहेका छन् त। अबको पालो रहेको छ एनआरएन लाइफस्टाइलको र आजको कार्यक्रममा हामी अमेरिकामा विगत लामो समयदेखि रेस्टुरेन्ट व्यवसायमा आफ्नो जीवनयापनलाई सफलतापूर्वक अगाडि बढ़ाइरहेका एक प्रवासी नेपालीको व्यावसायिक जीवन र अमेरिकामा उनले सञ्चालन गरेको रेस्टुरेन्टसँग जोडिएको भूतको प्रसंगलाई प्रस्तुत गर्दैछौं। अवसर, चुनौती र सफलताको खोजी गर्दै धेरैको सपनाको शहर बनेको अमेरिकी भूमिमा पुगेका थिए स्याङ्जा जिल्लामा जन्मिएका डोलराज भट्टराई। 13 वर्षको उमेरदेखि विभिन्न चुनौती र संघर्षलाई पार गर्दै अमेरिकामा पुगेका डोलराज भट्टराईले विगत 1 दशकदेखि अमेरिकामा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गरिरहेका छन्। विभिन्न प्रकारका खाना र गीत संगीतमा यहाँ आउने मानिसहरू रमाउने गर्छन्। यही रेस्टुरेन्टको प्रांगणमा डोलराजले पेय पदार्थ पनि उत्पादन गरिरहेका छन्। अमेरिकामा आफूले सञ्चालन गरेको व्यवसायको सम्बन्धमा प्रवासी नेपाली डोलराजले कार्यक्रम एनआरएन भोइस मार्फत यसरी बताएका छन्। हामीले होम ब्रुवरीमा बियर बनाउँछौँ। 5-6 थरीको भेराइटीहरू छ। हिमालयन आइपिए, चाय स्टाउट, मिल्क स्टाउट, सिजनल बियरहरू हुन्छ। हाम्रो प्रोडक्ट एकदमै पपुलर भइरहेको छ। 2010 मा गोल्ड मेडल विन गरियो ग्रेट अमेरिकन बियर फेस्टिभल JBF-मा र 2011 मा सिल्भर मेडल विन गरियो जो कोलोराडो फेयरमा र एकदमै पपुलर भइरहेको छ र बारहरूले पनि एकदमै अर्डर गरिरहेका छन्। डोलराजले अमेरिकामा सञ्चालन गरेको यस रेस्टुरेन्टमा भूतको विषयमा अनुसन्धान समेत भएको थियो। यसरी यो रेस्टुरेन्टको भवनभित्र कहिले र कसरी भूतको प्रसंग उठ्यो त? यहाँ यस विषयमा आफूलाई जानकारी भएको कुरा एनआरएन भोइससँग यसरी बताउँछन् यस रेस्टुरेन्टका सहयोगी। We're currently in the basement of the Victorian house that was built in 1864, and it was a Victorian style brick home, and it was owned by several owners, but at one point there was an owner named Cora Van Verhoes, and she fell down the stairs when she was about 80 years old, and she broke her neck and died at the bottom of the steps. And her daughter was always claiming that she was haunting the place as a ghost. And all the owners since then have got stories about this ghost that actually roams our building and our brew pub. कसैलाई भर्खरै चर्चा गरिएको भूतको विषयमा पत्तो समेत छैन भने कसैलाई भने भूतको अनुभव पनि भएको बताउँछन् यस रेस्टुरेन्ट व्यवसायीका सहयोगी। I personally don't have any stories yet, but some of our regular customers who have been coming here even in the previous brewery, so for 11 years they've been coming to this place now. One guy's name is Tom, and he was down in this basement right here, and he said that he was walking along and he got pushed from behind, and he turned around and looked, and there was nobody behind him. So he thinks that was the ghost. He also knows about his daughter who was sitting at the bar, and there's the doorway kind of behind her, and she turned and looked, and there was this ghost figure of a woman at the door, and she got so scared that Tom's daughter doesn't come back here anymore because of that one experience.
यसरी भूतका बारेमा विभिन्न चर्चा परिचर्चा भइरहँदा भूत अनुसन्धान सहितको प्रत्यक्ष प्रसारण समेत टेलिभिजन च्यानलबाट त्यतिखेर गरिएको थियो। Heard like somebody like throwing something or like a door shutting down very loudly. I got like these chills, you know, everywhere. My hair was standing up. This place has had an amazing history. यसरी त्यतिखेर भूतका विषयमा थुप्रै चर्चा भए, थुप्रैले अनुभव गरेको आफ्नो अनुभवहरू पनि सुनाए, अनुसन्धान पनि भए। तर जे भए पनि डोलराज सफलतापूर्वक आफ्नो आत्मविश्वास र दृढ विश्वासका साथमा कर्मयोगी भएर अमेरिकामा आफ्नो रेस्टुरेन्ट व्यवसायलाई अगाडि बढाइरहेका छन्। उनी कुरामा भन्दा पनि काममा विश्वास राख्ने कर्मयोगी नेपालीका रूपमा अगाडि बढिरहेका छन्। म कर्ममा बिलिभ गर्छु। जति राम्रो आफूले कर्म गरिन्छ त्यही अनुसारको आफूले फल पाइन्छ। र हाम्रो ऐतिहासिक हाम्रो पूजापाठमा मन्दिरमा यो कुरा त सिकाइराखेको हुन्छ। त्यही पनि मैले त्यसैलाई फलो गरेँ र एकदमै आफ्नो उन्नतिमा अघि बढ्दै गएँ। अनेकौं उतार चढावलाई सामना गर्दै आफ्नो व्यक्तिगत जीवनयापन साथसाथै नेपाल देशलाई पनि चिनाउनका लागि अमेरिकामा लागि परिरहेका डोलराज भट्टराईको अझै सफलताको लागि एनआरएन भोइस शुभकामना व्यक्त गर्दछ। विश्वका विभिन्न देशमा रहेका प्रवासी नेपालीहरूसँग सम्बन्धित यी सामग्री प्रस्तुति तपाईलाई कस्तो लागिरहेको छ? तपाईको सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने यो ठेगानामा हामी स्वागत गर्नेछौं। कार्यक्रम एनआरएन भोइसको अहिलेसम्मका श्रृंखलालाई तपाईले हाम्रो अफिसियल वेबसाइट www.polponepal.com मा लगइन गरेर हेर्न सक्नुहुनेछ। र कुनै सूचना सन्देश र सामग्री छन् र परदेशबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने त्यसको लागि आह्वान पनि गर्दछौं। यतिन्जेल कार्यक्रम एनआरएन भोइसलाई आफ्नो आत्मीय साथ दिएर हेरिदिनुभयो, विशेष धन्यवाद छ। र तपाई पनि नेपाल छोडेर विदेश जाने सोचिरहनु भएको छ भने सावधान रहेर आफ्नो यात्रा तय गर्नुहोला। यही आह्वानको साथमा आजको श्रृंखलाबाट कार्यक्रम युनिटका सम्पूर्ण सदस्यहरू सँगसँगै क्यामेरा पर्सन साथीहरू रञ्जन थापा र नरेन्द्र खड्का सँगसँगै म सुमित्रा पनि बिदा माग्छु। आगामी हप्ता यसै बार यसै समयमा प्रवासी नेपालीका थप सामग्री सहित अर्को यात्रा तय गर्नेछौं। हस्त धन्यवाद। फेरि भेटौँला। नमस्कार।